नमस्कार, वेलकम ब्याक टु नेपाली पोएट्री च्यानल। नेपाली पोएट्री च्यानलमा तपाईँलाई म यजबी खत्री स्वागत गर्न चाहन्छु र म आज एउटा विशेष कविता लिएर आएको छु, जुन कविता छ त्रिभुवन विश्वविद्यालयको बारेमा र कविताको शीर्षक छ टियु तिमीले देशलाई गिज्याइरह्यौ, देशले तिमीमा आशा गरिरह्यौ। टियु तिमीले देशलाई गिज्याइरह्यौ, देशले तिमीमा आशा गरिरह्यौ। टियु आज खुलेर एउटा कुरा सोध्न चाहे, टियु आज खुलेर एउटा कुरा सोध्न चाहे, तिमी कहाँ कहाँ भेटिन्छौ खोज्न चाहे। सरकारमा खोज्दा भ्रष्ट बनाएछौ, सरकारमा खोज्दा भ्रष्ट बनाएछौ, सुशासनमा खोज्दा दङ दङी गनाएछौ। जहाँ जहाँ तिमीलाई खोजे छरपष्ट भेटे, तर स्पष्ट कहीँ भेटिन। जहाँ जहाँ तिमीलाई खोजे छरपष्ट भेटे, तर स्पष्ट कहीँ भेटिन। जब तिमी जन्मियौ देशले ठूलो आशा देख्यो, जब तिमी जन्मियौ देशले ठूलो आशा देख्यो। त्यो आशा पूरा गर्न भन त तिमीलाई कसले छेक्यो। तिमी अँध्यारोमा जुन जस्तो थियौ, सङ्गीतको मिठो धुन जस्तो थियौ। तिम्रो आँगनमा पाइला टेक्नेहरू, तिम्रो आँगनमा पाइला मात्र टेक्नेहरू, माला माल देख्छु थियौ, तिम्रो भने बेहाल देख्छु। तिम्रो आँगनमा पाइला मात्र टेक्नेहरू, माला माल देख्छु टियु, तिम्रो भने बेहाल देख्छु। ज्ञानको मन्दिर बनेर जन्मेको थियौ, ज्ञानको मन्दिर बनेर जन्मेको थियौ। तिम्रोमा आउने अज्ञानीलाई भरिपूर्ण हुने गरी ज्ञान दियौ। डाक्टर, शिक्षक, प्रोफेसर, वैज्ञानिक भए, देशका हरेक अङ्गमा तिम्रै चेला गए। तिम्रा चेला कस्ता कस्ता छन्, देश चलाउने सँगै जलाउने पनि छन्। तिम्रा चेला कस्ता कस्ता छन्, देश चलाउने सँगै जलाउने पनि छन्। हुँदा हुँदा तिमी रित्तो हुँदैछौ आज, हुँदा हुँदा आज तिमी रित्तो हुँदैछौ। तिम्रा चेलासँगै तिमी पनि त रुँदैछौ, तिमी आज लुटी खानेको अखडा भाछ। टियु आज तिमी लुटी खानेको अखडा भएको छ, लुटिँदा थाहा नपाउने तिमी सर्टिफिकेट बेच्दै गर, तिमी सर्टिफिकेट बेच्दै गर। तिम्रा चेला परदेशमा मजदुर बन्या छ, अब त तिमीले हद गर्यौ, अब त तिमीले हद गर्यौ। दीक्षान्तमा दशरथ रङ्गशाला भर्यौ, तिम्रो दीक्षान्त विश्व कीर्तिमान भो। बेरोजगार उत्पादन गर्दा के को शान भो, तिम्रो दीक्षान्त विश्व कीर्तिमान भो। तर बेरोजगार उत्पादन गर्दा के को शान भो, तिमी थाङ्नु भएको देख्छु म त, तिमी थाङ्नु भएको देख्छु म त। तिमी चाहिँ तिम्रा चेलाहरूलाई थाङ्नामा सुताऊ। खाटी कुरा यही हो, तिमीले देश सिध्यायौ टियु, खाटी कुरा यही हो, तिमीले देश सिध्यायौ। तिम्रो दीक्षान्तले देशलाई मजाले गिज्यायौ, तिमीले गुणस्तर दिएको भए देश कायापलट हुनेछ, तिमीले गुणस्तर दिएको भए देश कायापलट हुनेछ। तिमी अझै यसरी नै सुस्ताइरहे देश नै रुनेछ। टियु तिमीले देशलाई गिज्याइरह्यौ, अझै देशले तिमीमा आशा देखिरह्यो। टियु तिमीले देशलाई गिज्याइरह्यौ, अझै देशले तिमीमा आशा देखिरह्यो। धन्यवाद। यो कविता थियो टियु तिमीले देशलाई गिज्याइरह्यौ, देशले भने तिमीमा आशा देखिरह्यो। यो कविता विशेष गरी त्रिभुवन विश्वविद्यालयका लागि हो। टियु आफै बोल्दैन, तर त्रिभुवन विश्वविद्यालयका भाइस चान्सलर लगायत अन्य प्रोफेसरहरू सबैले, जसले टियुलाई तस नस बनाएका छन्, कमाइ खाने भाँडो र राजनीति गर्ने थलो भएको अरू केही हुन दिएका छैनन्। जहाँबाट ज्ञान उत्पादन हुनुपर्ने हो, देशभरि छरिनुपर्ने हो, जता गए पनि टियुको उत्पादन देखिने, देशमा उत्तम उत्पादन देखिनुपर्ने हो, उत्तम व्यक्तित्वहरू देखिनुपर्ने हो, तर जता हेर्दा पनि खत्तम देखिएको छ। यो समय छिट्टै बदलियोस्, यो अवस्था छिट्टै बदलियोस् भन्ने म चाहन्छु। र यो कविता अवश्य तपाईँले मन पराउनु भयो होला, कृपया यो कविता लाइक गर्न नभुल्नुहोला र नेपाली पोएट्री च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला।
र म तपाईँलाई फेरि एक पटक अनुरोध गर्न चाहन्छु, यो कविता सेयर गरेर त्रिभुवन विश्वविद्यालयका जिम्मेवार व्यक्तिहरूको कानसम्म पुर्याइदिनुहोला र त्रिभुवन विश्वविद्यालयले सबैभन्दा धेरै विद्यार्थी दीक्षित गरेर विश्व कीर्तिमान राखेको छ, यसको लागि बधाई दिन्छु। तर बधाईसँगै एउटा प्रश्न सोध्न चाहन्छु, कति विद्यार्थी भर्ना भएका थिए र कति विद्यार्थी दीक्षित भए? यो प्रश्न त्रिभुवन विश्वविद्यालय हो विद्यालयलाई हो, देशमा भएका अन्य विश्वविद्यालयमा विद्यार्थी पढ्न सक्ने अवस्था छैन, महँगो छ र नेपालमा थोरै विद्यार्थीहरू जति पढ्छन् टियुमै पढ्छन्। तर टियुले साँच्चै यो दीक्षान्त समारोह गरेर भने देशलाई र जनतालाई झन् गिज्याएको छ। एयरपोर्टमा लागेको लस्करले भने त्रिभुवन विश्वविद्यालयलाई गिज्याइरहेको छ। यो समय बदलियोस् भन्ने आशा छ, त्यो चाहन्छु। त्यही भएर यो कविता मैले लेखेको छु। तपाईँलाई धेरै धेरै धन्यवाद। हामी फेरि अर्को कवितामा भेट्ने नै छौँ। धन्यवाद।